उत्तराइजको श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वसँग कुराकानी गर्छौँ कहिले देशको राजनैतिक अवस्था र कहिले सामाजिक कहिले शैक्षिक विभिन्न विषयवस्तुलाई उठान गर्ने यो प्रस्तुति यो कार्यक्रमको ध्याय हो आज विशेष गरी योग र जीवन मानव जीवनको निम्ति योग किन आवश्यकता छ यो जीवन लामो आयु बाँच्नको निम्ति योग अनिवार्य छ भन्ने खालका प्रश्न पनि उठेका छन् र मेडिकल साइन्सले योगलाई कतिको मान्यता दिएको छ यी विविध सन्दर्भमा आज हामी तर्कपूर्ण छलफल गर्छौँ आज हामीसँग पतञ्जलि योग समिति रूपन्देहीका अध्यक्ष ब्रिटिस ल्याङ्ग्वेज नेपालमा भित्र्याउने एकजना अभियन्ता डाक्टर प्रकाश पाण्डे हामीसँग हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु प्रकाशजी आउनुहोस् विषादीयुक्त खाना अस्वस्थकर चाहिँ पानी वातावरण पनि त्यस्तै प्रदूषित छ यस्तो अवस्थामा बाँच्ने मानिसलाई केवल योगको भरमा स्वस्थ बनाउन सकिन्छ श्वास प्रश्वास गतिर विच्छेद प्राणायाम के भन्छ त भन्दा बिहानीको समयमा जुन पूर्ण अक्सिजन युक्त वातावरण लवण र भास्कर बिहानीको समयमा बगिरहेको अवस्थामा जब हेर्नुहोस् मान्छे खेमजी पाँच दिनसम्म पानी नपिकन बाँच्न सक्छ पच्चिस दिनसम्म पानी मात्र पिएर खाना नखाइकन बाँच्न सक्छ अहिले त मान्छे दिनमा पाँच पाँच पटकसम्म खाइरहेको छ त्यस्तो अवस्था आएको छ बिहानीको समयमा जब हामी योग गर्छौँ यो श्वासको गति लिने र छोड्ने क्रिया जीवन के हो त वास्तवमा यही त जीवन हो हामी श्वास लिँदैछौँ छोड्दैछौँ श्वास नै प्राणवायु नै हाम्रो सम्पूर्ण जीवन हो र यसले अहिले विज्ञानले यसलाई यसरी प्रुभ गरेको छ जब हामी यसलाई लिने कार्य र छोड्ने कार्य गर्छौँ सम्पूर्ण भित्रका कोष मरिसकेका कोषहरू पनि पुनर्जीवन भइरहेका छन् प्रत्येक सेलहरू एक्टिभेट भइरहेका छन् स्वस्थ पुरै शरीरमा जाग्दै गएको छ जोस र जाँगर भरिँदै गएको छ यस अर्थमा यदि हामी निरन्तर रूपमा यसलाई गऱ्यौँ भने 100% हेल्दी हुन सकिन्छ स्वस्थ जीवन जिउन सकिन्छ यो पूर्ण वैज्ञानिक छ अहिले विज्ञानले पनि अगाडि रहेको अवस्था यस्तो यो च्यालेन्जिङ छ यो च्यालेन्जिङमा पनि अहिले योगले नै सर्वप्रकार गरे जुन जीवन तपाईँ हिजो बाँच्नु भएको थियो नि प्रशस्त सम्पत्ति पनि कमाउनु भएको थियो पैसा पनि थियो यहाँसँग धन दौलत पनि जोड्नु भएको थियो र अहिले जुन जीवन बाँचिराख्नु भएको छ के पृथक त यो वास्तविक जीवन हो धन आज छ भोलि छैन हेर्नुहोस् तर स्वस्थ भन्ने जुन मेन सबैभन्दा ठुलो कुरा नै के रहेछ भन्दा स्वस्थ म हिजोको इतिहास हेर्छु हामी सँगै थियौँ यहाँले पनि देख्नु भएको थियो त्यो पीडादायक अवस्था मानौ मैले औषधिको रूपमा औषधि होइन कि त्यो मेरो खाना हो बिहानी दुई खानापछि दुई नास्तापछि दुई दिउँसो दुई बेलुका खाना अघि दुई खानापछि दुई मानौ कि त्यो खानाको रूपमा भइरहेको थियो भने अहिले निरन्तर योग अभ्यासले कुनै पनि औषधि लिनु परेको छैन मैले मात्र होइन मैले लगाएका कतिपय शिविरहरूमा धेरैजनाको औषधि छोड्ने कार्य गरिरहेको छ यसको त यस्तो चमत्कार छ यस्तो जीवन्त उदाहरणहरू छ माइग्रेसन भएका डिप्रेसनमा पुगिसकेका विभिन्न रोगले आक्रान्त भएका हामीसँग यस्ता उदाहरण छन् जो प्यारालाइसिस भएर सुतिरहनु भयो त उहाँहरू हिँड्न सुरु गरिसक्नु भएको छ यसको चमत्कार एउटै मात्र छ योग औषधि छैन यो त एउटा भ्रम मात्रै हो तपाईँ डक्टर अफ फिलोसफी पनि गर्नुभयो विद्यावारिधि हजुर यति चाँडै यति छिटै योग विधामा यहाँसम्म आइपुग्छु भन्ने यहाँलाई लागेको थियो हिजोको दिनमा सोच्दा मैले त्यो सोचेको थिएन मेरो सब्जेक्ट नै इङ्ग्लिस थियो विगत 42 सालदेखि मैले इङ्ग्लिसकै विषयलाई लिएर विभिन्न विद्यार्थीहरूलाई विभिन्न तहका विद्यार्थीहरूलाई अध्ययन गराउँदै अध्यापन गराउँदै आइरहेको थिएँ दुइटै चलिरहेको थियो ट्रेनिङ पनि चलेको थियो रिसर्च पनि चलेको थियो तर स्वास्थ्यको स्थिति जब गडबड हुँदै गयो यो त स्वास्थ्यप्रतिको खोज हो मैले विद्यावारिधि गर्नु भनेकै मेरो खोज हो मेरो रिसर्च हो वास्तविकता के रहेछ त किन वाइ पिपल द डोन्ट ह्याभ गुड सेटिस्फ्याक्सन किन छैन त स्वास्थ्य किन छैन सन्तुष्टि किन छैन त अनि खोजले नै बाध्य बनायो
रिसर्च लेने बाध्य बनायो तर आज योग नै सबैभन्दा ठुलो रहेछ धन पैसा सम्पत्ति केही पनि होइन रहेछ शरीर नै सबभन्दा ठुलो रहेछ शरीर माध्यम खलु धर्म साधनम यदि शरीर नै स्वस्थ छ भने अर्थ कर्म धर्मार्थ काम मोक्षणम आरोग्य मूलमुत्तम आरोग्यता छ भने सबै थोक गर्न सकिन्छ हेर्नुस् त्यसकारण सबभन्दा ठुलो कुरा भनेकै हेल्थ स्वास्थ्य नै सबभन्दा ठुलो कुरा हो जस्तै प्रकाशजी अहिले टेलिभिजनको स्क्रिन अगाडि बसेर पनि योग सिक्दै गरेको हामी देख्छौँ हजुर बिना गुरु पनि योग गर्दै गरेको हामी देख्छौँ यस्तो तरिकाबाट योग गर्यो भने योगले जीवनलाई सही दिशातर्फ लान्छ कि बियो गराउँछ यस्तो छ यहाँनिर दुईवटा कुरा छ एकदमै सान्दर्भिक एकदम एकदम महत्त्वपूर्ण कुरा यहाँले सोध्नु भएको दुईवटा कुरा छ योग हामी टिभीमा बसेर गर्दैछौँ तर कस्तो हुन्छ भन्दा गुरुको समीपमा गुरुको अगाडि गुरुको दृष्टिमा गुरुको सिकाइमा जुन योग गरिन्छ त्यो पूर्ण सान्दर्भिक र व्यवहारिक हुन्छ कतिपय कुराहरूलाई जस्तै ढाड कम्मरको दुखाइ छ मुटुको समस्या छ बिपीको समस्या छ उहाँहरूलाई कतिपय आसनहरू झुकेर गर्ने आसनहरू गर्नु हुँदैन हर्निया हाइड्रोसिल छ उहाँहरू पछाडि झुक्ने आसनहरू गर्नु हुँदैन अब टिभीमा देखाउँदा कतिपय पटक हामी के देख्छौँ भने महाराजजीहरूले जसले योग सिकाउनुहुन्छ उहाँहरूको कुनै कुनै स्थितिमा तीव्र भस्त्रिका तीव्र कपालभाती जुन चाहिँ बिपीवालाले गर्नु हुँदैन त्यहाँ अलिकति पनि चुक भइदियो अलिकति पनि हामी त्यसमा थोरै मात्र पनि गडबडी गऱ्यो भने अनि समस्या झन् बल्दिन सक्छ हो त्यसले फाइदा नगर्ने होइन फाइदा गर्छ यदि बुझेर गऱ्यौँ त्यसै कुरालाई ध्यान दिएर प्रत्येक कुरालाई केलाएर गऱ्यौँ भने तर गुरुको समीपमा गऱ्यौँ भने सम्पूर्ण कुराको पूर्ण रूपमा फाइदा लिन सकिन्छ पूर्ण कुरा सिकिन्छ कहीँ मिस्टेक भयो भने ती मिस्टेकलाई सुधार्ने कार्य तुरुन्त गरिन्छ भने टिभीमा हेरेर गरियो कसले सुधारिदिने हो त यहाँले कतिपय ठाउँमा मिस्टेक गरिदिनु होला कसले बताइदिने हो त फाइदा नगर्यो भने त्यसले पनि फाइदा पुर्याएको छ तर हाम्रो सल्लाह सुझाव के भन्दा सकेसम्म गुरुको अगाडि गुरुको दृष्टि पर्ने गरेर वा कुनै पनि ठाउँमा जहाँ प्रत्यक्ष शिविर लगाएको छ त्यस्तो शिविर एटेन्ड गरेर ती योगको कार्यक्रमहरूलाई ग्रहण गर्न सकियो त्यो तरिकाहरूलाई विधिवत रूपमा अवलम्बन गर्न सकियो भने अवश्य पनि पूर्ण फाइदा लिन सकिन्छ फाइदा यता पनि भएको थियो नि तर बेफाइदा पनि हुनसक्ने सम्भावना थियो भने यता पूर्ण फाइदा लिन सक्ने यो अवस्था सिर्जना हुन्छ के छ केही दिन अगाडि यहाँहरू योग दिवस पनि मनाउनुभयो अन्तर्राष्ट्रिय योग दिवस हजुर अहिले नेपाल अथवा अन्य मुलुकहरूमा दिवस दिवसको रूपमा मनाउने प्रचलन हुन्छ कि झन्डा सन्डा बोक्ने ब्यानर स्यानर बोक्ने त्यसलाई मनाउने प्रचलन हुन्छ कार्यान्वयन पक्ष फितलो रहन्छ के छ यहाँहरूले दिवस मनाइरहँदाखेरि कस्तो सन्देश प्रभाव भयो अब अस्ति भर्खरै हामीले 21 जुनमा अन्तर्राष्ट्रिय योग दिवस मनायौँ अन्तर्राष्ट्रिय व्यापी रूपमा सम्पूर्ण विश्वले अगालेको 21 जुन स्वामीज्यू महाराज आचार्य श्री महाराजदेखि लिएर हाम्रा श्री श्री रविशङ्करज्यू महाराजको यो कार्यवनले सबैजनाको मिहिनेतले गर्दा 21 जुनलाई अन्तर्राष्ट्रिय योग दिवस मनायो हाम्रो राष्ट्रमा पनि मनायो हामीले पनि मनायौँ यही बुटवलको नयाँ गाउँ मुक्तिनाथ धाममा गएर लुम्बिनीमा त्यस्तै परासीमा विभिन्न ठाउँहरू मनायो हामीलाई रिपोर्टिङ पनि आयो हेर्नुहोस् योग दिवस केवल झन्डा लिएर मात्र योग दिवस मनाउने होइन डु एन्ड एचिभ गरौँ र पाऊँ वास्तविकतामा गरेर पाइन्छ सुनेर पाइँदैन हेर्नुहोस् योग त यस्तो हो जसले गरे उसले पायो सुनेर त केही पनि फाइदा हुँदैन गर्नुपर्छ हामी केवल प्रचार प्रसारमा हिँडेर लाइनबद्ध तरिकाले यसलाई चाहिँ योग गरौँ हामी निरोगी रहौँ भनेर मात्र हुँदैन कि यसलाई प्र्याक्टिकल रूपमा उतार्न सक्नुपर्छ यदि यहाँले गर्नुहुन्छ यहाँले पाउनुहुन्छ उदाहरण म आफै छु हिजो म रोगी भएर हिँडेको थिएँ अनुहारमा चाउरीपन थियो जोस जाँगर केही थिएन उमेरले 50 काटिसके पनि अझै पनि म आफूलाई आम अन्डर 25 भन्न सक्छु अझै पनि मेरो क्लास लिए क्षमतामा कुनै पनि कमी आएको छैन यो सबैको देन मेक मुख्य कहाँ जान्छ भन्दा योगलाई दिस इज अल द्याट आई गट फ्रम योगा सो इट इज एभ्रिथिङ आई अन्डरस्टुड इट एन्ड आई लाइक टु टेल यु अल टु गेट अन्डरस्ट्यान्ड अबाउट इट योगा इज एभ्रिथिङ हेल्थ इज एभ्रिथिङ कि अहिले जाग्नु भएन भने ढिलो हुन्छ यो सन्दर्भमा मैले एउटा कुरा भन्नु चाहेँ यहाँलाई भनिन्छ नि हे साथी हो जागन जाग जाग जाग्नलाई ढिला भइसक्यो ढिला भइसक्यो आज जाग्नुहोस् किनकि भोलि एक दिन आज ढिला हुन्छ योग गर्नलाई जागौँ आफूले आफूलाई चिनौँ आहार व्यवहार विचार यो दैनिक खानपानदेखि लिएर गर्ने व्यवहारलाई एकचोटि जोडेँ मैले यही कुरा गर्दै थिएँ आहार व्यवहार विचार
हामीले लिने आहार शुद्ध र सात्विक हुनुपर्छ. व्यवहार भनेको चिन्तन चिन्ता होइन भनिन्छ नि. चिन्ताले बुद्धिमत्तालाई घटाइदिन्छ, दुःखले शरीरलाई, पापले लक्ष्मीगण घटेर जान्छ भने यही नै कबीरदासले भन्नुभएको वाणी हो. आहार शुद्ध हुनु पर्यो, व्यवहार शुद्ध हुनु पर्यो, विचार शुद्ध हुनु पर्यो. पोजिटिभ थिङ्किङ गिभ्स यु पोजिटिभ रिजल्ट. अहिले हेरौँ, सानो बालकदेखि लिएर वृद्धसम्म सबैलाई टेन्सन छ. के भयो टेन्सन? वास्तविकतामा हो के हो टेन्सन भन्दा एउटा उपज हो, एउटा थिङ्किङ हो. पोजिटिभ थिङ्किङ लिनुहोस्, सकारात्मक विचारको साथमा बिहान उठ्नुहोस्, आफ्नो यी हत्केलाका दर्शन गर्नुहोस्, अनुहारमा प्रसन्नता ल्याउनुहोस्, मभन्दा सुखी र मभन्दा खुसी मान्छे कोही छैन, यस्तो किसिमको अनुभूति गर्नुहोस्. पोजिटिभ थिङ्किङ सुरुवात गर्नुहोस्, रिजल्ट अटोमेटिकली पोजिटिभ हुन्छ. दैनिक दिनचर्याका कार्यहरू गर्नुहोस्, जस्तो खायो आहार त्यस्तै भन्छ विचार. त्यसकारण आहार पनि शुद्ध हुनुपर्छ. अहिले मान्छे गोली र बारुदले मर्या छैन खेमजी, केले मर्या छ भन्दा चिनीले. जुन केमिकल युक्त पदार्थ त्यसको खानपान कम गरौँ. दैनिकी गर्ने हो भने विश्वमा अहिले 5,000 माथि मान्छेले सुइसाइड गरिरहेका छन्. वाइ इज इट सो? किन भइरहेछ यो भन्दा? प्रब्लम थिङ्किङ, डिप्रेसन. तर जो योग गर्छ उसले कहिले आत्महत्या गर्दैन, जो योग गर्छ उसले कहिले अर्काको कुभलो चिताउँदैन, जो योग गर्छ सदैव उसले सद्विचार राख्छ, राष्ट्रप्रतिको सच्चा सेवक बनेर निस्कन्छ. त्यसकारण योगी बनौँ, आफू पनि आफ्नो बानीमा पनि सुधार ल्याउँ, समाज पनि सुध्रिन्छ, तपाईँ र हामी सुध्रे त राष्ट्र त्यसै पनि सुध्रिन्छ. तर एउटा कुरा उठिरहेछ कि, पतञ्जली योग समिति भनेर हामी भनेका छौँ नि, हजुर, योगको नाममा व्यापार पनि भयो भनेर. योगमा व्यापार भएको होइन, यसलाई कसरी लिने? होइन होइन, कसरी योगमा? यो त निशुल्क योग हो. हेर्नुहोस्, हामी कहीँ पनि कुनै पनि प्रकारका योग शिविरमा सशुल्क गराउँदैनौँ, हामी निशुल्क योग शिविर लगाउँछौँ. पतञ्जलीको आयुर्वेदको पाटो छुट्टै छ, योगको पाटो छुट्टै छ. यो त पूर्ण रूपमा, पूर्ण विश्वमै यो त निशुल्क योगको रूपमा चलिरहेको छ. कहीँ कतै व्यवस्थापनका कुराहरू भयो भने त्यसलाई छुट्टै लिइदिनु होला, तर योग पूर्ण निशुल्क छ. स्वामीजी महाराजको हामीलाई एउटै मात्र आशीर्वचन छ, योग पूर्ण निशुल्क छ. हामी पनि यहाँ विभिन्न ठाउँमा, अहिले लगभग वार्डहरूमा, प्रत्येक वार्डमा हामी भिजिट गरिरहेका छौँ, विभिन्न शिविरहरू लगाइरहेका छौँ. अस्ति पनि हाम्रो ठुलो शिविरको आयोजना भयो. योग निशुल्क छ, यसमा कुनै पनि प्रकारको लोभ लालच छैन, कुनै पनि प्रकारको व्यापार छैन. त्यो व्यापारको पाटो छुट्टै छ. आयुर्वेदिक अन्य जुन सामग्री छ त्यससँग योगलाई जोडिएको छैन. योग त पूर्ण योगमै छ, पूर्ण निशुल्क छ. जहाँ निशुल्कको भावना हुन्छ त्यहाँ सच्चा मनले सेवाको भावना हुन्छ. योग त अनुशासन हो. के छ, थुप्रै प्रशिक्षकहरू हरिद्वारमा पुगेर आए सर्टिफिकेट लिएर, हजुर, कतिपय बाकसमा थन्किएका छन्, कतिपयले गर्दैछन्. गुरु कसरी चिन्ने र कस्तो गुरुको माध्यमबाट योगतर्फ केन्द्रित रह्यो भने उसले जीवनलाई सत्मार्ग, सही दिशामा र निरोग भएर बाँच्न सक्छ, कसरी बुझ्ने? हाम्रो सच्चा गुरु परम पूज्य स्वामीजी महाराज सर्वश्रेष्ठ हुनुहुन्छ. उहाँबाट दीक्षित जो गुरुहरू हुनुहुन्छ, अहिले त हामी प्रत्येक प्रदेशमा प्रदेश प्रभारी, जिल्लामा जिल्ला अध्यक्ष, महिलाको नेतृत्व गर्ने महिला प्रभारी, प्रत्येक क्षेत्रमा क्षेत्रीय प्रभारी, विभिन्न किसिमका अध्यक्षहरूको चयन भएको छ. तर ती चयन हुने जति पनि अहिले नेतृत्व लिने गुरुहरू हुनुहुन्छ, सम्पूर्ण पूर्ण रूपमा दीक्षित हुनुहुन्छ हेमजी, सम्पूर्ण योगमा दीक्षित हुनुहुन्छ, उहाँहरू योगी हुनुहुन्छ. र मैले एउटा निवेदन गर्न चाहेँ, अहिले मात्रै बुटवलमा केलाएर हेर्ने भने हामी 5-7 शिविर कन्टिन्युसली रूपमा अहिले चलिरहेको छ. राधाकृष्ण मन्दिर शिवालयमा, ब्रिटिस ल्याङ्ग्वेज एकाडेमीमा, अनि दुर्गा मन्दिरमा, खुल्ला चौरहरूमा, र हाम्रो प्रगतिनगरको मैदानमा, विभिन्न ठाउँहरूमा शिविरहरू निशुल्क चलिरहेको छ, कन्टिन्युसली चलिरहेको छ. त्यहाँ गराउने जति पनि गुरुहरू हुनुहुन्छ उहाँहरू पूर्ण दीक्षित हुनुहुन्छ, र उहाँहरूलाई निर्देशन गरेर एडभान्स योग तालिम दिएर खटाइएको छ. तसर्थ विश्वस्त भएर ती गुरुहरूबाट यहाँ ल्याएर सिक्न सक्नुहुनेछ.
पतञ्जलि योग समिति जिल्ला कार्य समिति सधैँ यहाँलाई सिकाउनमा तत्पर रहनेछ। जस्तै योगको कारणले कस्ता कस्ता रोगहरूलाई निको गराउन सकिन्छ, यहाँले प्रशिक्षण दिएका प्रशिक्षार्थीहरूमा कतिको सुधार पाउनु भयो? धेरै सुधार भएको छ किनजी। जो सिक्न आउनुभयो उहाँ हिजोको दिनमा रुँदै आउनु भएको थियो भने आजको दिनमा हँसाउँदै योग सिकाउन जानुभएको छ। र योगले हेर्नुहोस्, योगले लास्ट अवस्थामा पुगेको अवस्था छ। लास्टमा पुगिसक्यो भने त अब उही भनिन्छ नि, भिरबाट लड्ने गोला राम राम भन्न सकिन्छ, काँध थाप्न सकिन्न। होइन भने कुनै पनि रोग छैन जसलाई योगले निको पार्न नसकोस्। डिप्रेसनदेखि लिएर डायबिटिसका समस्यादेखि लिएर प्यारालाइसिसका समस्यादेखि लिएर पेटका ग्यास्ट्राइटिसको समस्यादेखि लिएर अर्थराइटिसको समस्यादेखि लिएर सर्भाइकलका प्रब्लमदेखि लिएर सम्पूर्ण नस नाडीका समस्या, अङ्ग प्रत्यङ्गका समस्या, टुटफुट भएको ठाउँमा हामी एलोप्याथिक जानु छुट्टै कुरा हो, इमर्जेन्सी कन्डिसनमा एलोप्याथिक जानु ठुलै छुट्टै कुरा हो, अपरेसनको खण्डमा एलोप्याथिक जानु छुट्टै कुरा हो, हामी जानुपर्छ अस्पताल। ती बाहेकका अन्य समस्याहरूका लागि, सामान्य रोगदेखि जटिल रोगसम्मका समस्याका लागि ओन्ली देयर इज वान वे, द्याट इज योग। त्यति धेरै उदाहरणहरू छ, विभिन्न पुस्तकहरूमा हामी प्रकाशन गरेका छौँ, स्वामीजीको पुस्तकमा धेरै लेखिएको छ त्यस्ता उदाहरणहरू। हामी स्वयंले पनि, बुटवलवासीले पनि, यही बुटवलमा पनि हामीले धेरैलाई योग गराएर ती फाइदाहरू पाइसकेका छौँ। हेर्नुहोस्, योग, प्राणायाम, आसन, मुद्रा, विभिन्न प्रक्रिया छ, यी बाहेक प्राकृतिक चिकित्सा के छ? यो प्राकृतिक चिकित्सालाई जोडेर बोलिदिनुहोस् त खास। प्राकृतिक चिकित्सा भनेको प्रकृतिबाट लिने जुन विधि, माटो, पानी, हावा, उपवास, जल, पञ्च चिकित्सा, पञ्च तत्त्वले बनेको शरीर हाम्रो, यसले अग्निको प्रतिनिधित्व गर्छ, वायुको प्रतिनिधित्व गर्छ, आकाशको प्रतिनिधित्व गर्छ, अनि यसले पृथ्वी, अनि यसले जल। यी पञ्च तत्त्वले बनेको शरीरलाई पञ्च तत्त्वले नै गरिने उपचार प्रवृत्ति हो प्राकृतिक चिकित्सा। जल चिकित्सा हुन्छ, माटोले गर्ने चिकित्सा हुन्छ, वायुले गर्ने आकाश चिकित्साहरू हुन्छन्, सूर्य चिकित्सा हुन्छ। यसरी प्रकृतिबाटै नै माटोले पनि गरे पनि धेरै रोगबाट फाइदा पाउन सकिन्छ। ल हेर्नुहोस्, डायबिटिसको लागि, ग्यास्ट्रिकको लागि, पेटका समस्याको लागि जलबाट चिकित्सा गरिन्छ, उपवासबाट आकाश चिकित्सा गरिन्छ। यसरी प्राकृतिक चिकित्सा पनि गर्ने, योगलाई पनि अपनाउने भने निरन्तरको यो अभ्यासले जटिलभन्दा जटिल रोगबाट मुक्त पाउन सकिन्छ। हेर्नुहोस्, ग्यारेन्टीकै साथमा के छ यो विधि? तपाईँ पनि गरिराख्नु भएको छ? अफकोर्स, हामी त भन्छौँ, हिजै मात्र एउटा भेलामा बोलाएको थियो खेमसर, यो अहिलेको जुन क्र्याब डिजिज भनिन्छ नि, मधुमेह, डायबिटिज, डायबिटिजलाई क्र्याब भनेर व्याख्या गरिएको छ। एकचोटि समात्यो भने मरेपछि पनि छोड्दैन। डायबिटिज क्यान बी कन्ट्रोल भन्छ, हामी भन्छौँ डायबिटिज क्यान बी क्योर्ड। तपाईँ हिजो पनि भात खानुभएको थियो, भोलि पनि खान सक्नुहुन्छ। हिजो लड्डु खानुभएको थियो, छोड्नु भएको छ, भोलि पनि लड्डु खान सक्नुहुन्छ। तर त्यसका केही प्रोसेस र विधिहरू छन्। त्यसकारण डायबिटिजका साथीहरू खुसी हुनुहोस्, केही प्राकृतिक चिकित्साका विधि अप्नाउनुहोस्, केही आसन प्राणायाम गर्नुहोस्। डायबिटिज कुनै रोग होइन क्यान्सर, डायबिटिज कुनै कीटाणुले हुने रोग होइन, यो त एउटा शरीरको प्रक्रिया हो। यहाँको पेनक्रियाज एक्टिभेट भएन, इन्सुलिन डाइजेस्ट भएन, र रगत र पिसाबमा देखियो। भोलि यसलाई एक्टिभेट गरिदिनुहोस्, यसले इन्सुलिन प्रोडक्सन सुरु गर्छ, अनि त फेरि यहाँ जस्ताको तस्तै फर्किनु भयो नि त। हामीसँग छ ती विधिहरू, ती सोल्युसनहरू। यस, तपाईँ भोलि पनि चामल र आलुको प्रयोग गर्न सक्नुहुन्छ, तर केही दिन पारेर केही प्रोसेसमा जानुहोस्, केही डाइट चार्टलाई फलो गर्नुहोस्। Be happy, always be happy. One day will come, again you can start your all the food items. त्यसकारण यसलाई चिन्ता लिनुपर्ने छैन, गर्नुहोस्। निरन्तरता, सङ्कल्प, निरन्तरता, अभ्यास। सङ्कल्प लिनुहोस् कि मलाई स्वस्थ जीवन जिउन छ, कन्टिन्युटी गर्नुहोस्। यस, आई विल डु इट, म दिनदिनै बिहानमा एक घन्टा शरीरलाई, मेरो शरीरलाई दिनभरि अरूलाई दिन्छु, समाजलाई, राष्ट्रलाई दिन्छु भन्ने, बिहानको एक घन्टा मैले मेरो स्वयंको शरीरलाई दिन्छु, त्यो सङ्कल्पित हुनुहोस्, निरन्तर गर्नुहोस्, अभ्यास गर्नुहोस् त्यसलाई, अनि हेर्नुहोस् यहाँको जीवन सुखमय, आनन्दमय। सबभन्दा अहिलेको माग के त? सुखी जीवन होइन, सुखी जीवन र खुसी जीवन। जीवनभरि भाग्यो पैसाको पछाडि, लास्टमा पैसा हुन्छ, जीवन हुँदैन।
खै त स्वास्थ्य त्यसकारण सोचौँ आज एक्ट टुडे टुमोरो इज टु लेट आज गर्नुहोस् विचार आज जाग्नुहोस् भोलि त ढिला हुन्छ आजबाटै प्रण गर्नुहोस् म मेरो शरीरको लागि दिन्छु म स्वस्थ जीवन जिउँछु सङ्कल्पित हुनुहोस् सी द चार्मिङ सी द ह्याप्पिनेस युल फाइन्ड युर सेल्फ द्याट यु आर द वान द बेस्ट पर्सन इन दिस वर्ल्ड हामी करिब अन्त्यमा छौँ हजुर महत्त्वपूर्ण कार्यलाई यहाँले अगाडि बढाइराख्नु भएको छ यो बडो गजबको कुरा पनि हो एउटा अङ्ग्रेजी प्रशिक्षक जसले इन्स्टिच्युट खोलेर कार्य प्रारम्भ गर्नुभएको एकाएक योगको माध्यमबाट जीवनमा मानिसलाई नयाँ जीवन दिने कार्यमा जुटिराख्नु भएको छ यो टेलिभिजन मार्फत बुद्ध टेलिभिजन मार्फत अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ गरौँ योग रहौ निरोग सदैव योग गरौँ आफूलाई चिनौँ म को हो यदि म छैन भने संसार मेरो लागि छैन सबभन्दा ठुलो भनेको पहिला म अनि मेरो परिवार अनि मेरो समाज अनि मेरो राष्ट्र पहिला त आफू स्वस्थ हुनु पऱ्यो नि यसकारणले यो जीवन जिउने कलालाई सबैले अँगालौँ निरन्तर रूपमा योग गरौँ ध्यान गरौँ आहारमा शुद्धता ल्याउँ व्यवहारमा शुद्धता ल्याउँ विचारलाई पोजिटिभ बनाऊँ स्वस्थ जीवन जिउँ स्वस्थ रहौँ यही नै अहिलेको विश्वको माग रहेको छ हाम्रो माग रहेको छ स्वस्थ भयो भने खुसी त्यत्तिकै भइन्छ अवश्य पनि महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई विशेष धन्यवाद हस् यहाँलाई पनि धेरै धेरै धन्यवाद नमस्ते आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ जो अङ्ग्रेजी प्रशिक्षण गर्ने प्रशिक्षक जसले योगको माध्यमबाट समाज परिवर्तन गर्नुपर्छ समाज बदल्नुपर्छ भन्ने मान्यताका साथ क्रियाशील हुनुभएका डाक्टर प्रकाश पाण्डेसँग यो विशेष जीवन उपयोगी कार्यक्रमसँगै अन्तर्वार्तासँगै म पनि आज चाहन्छु नमस्कार